कार्यक्रम जनचासोको साथमा वायनेट, अब सबै कनेक्टेड। गरिमा विकास बैंक लिमिटेड, स्वच्छन्द निर्माण सेवा प्रणाली, क्लास ए इन्जिनियर्स एन्ड बिल्डर्स। दर्शकबिन नमस्कार। कार्यक्रम जनचासोको आजको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आम नागरिकका चासो, चिन्तन र सरकारका विषय समावेश गरिने जनचासोको आजको श्रृङ्खलामा अर्थतन्त्रको एक खम्बा मानिने सहकारी क्षेत्रको पछिल्लो अवस्था सहित एकजना कर्मयोगीको सङ्घर्ष कथा प्रस्तुत गर्दैछौँ। दर्शकबिन नेपालको अर्थतन्त्रका 3 मध्ये एक खम्बा मानिने सहकारी क्षेत्रले कुल गृहस्थ उत्पादनमा 5% भन्दा बढी योगदान पुर्याएको छ। देशभरका 30,000 भन्दा बढी सहकारी संस्थामा 73 लाख भन्दा बढी सदस्य छन् भने 1 लाख हाराहारीले प्रत्यक्ष रोजगारी पाएका छन्। अरबौं रुपियाँ लगानी रहेको सहकारी क्षेत्रमा पछिल्लो समय वित्तीय अनुशासन बारे प्रश्न उठिरहँदा सहकारी साक्षरता वृद्धिसँगै सुदृढीकरण आवश्यकता रहेको छ। नेपालमा सहकारी क्षेत्रको वर्तमान अवस्था र अबको चुनौतीका बारेमा एक विशेष रिपोर्ट। एकका लागि सबै र सबैका लागि एक भन्ने भावना र व्यवहार मार्फत व्यक्ति, परिवार, समाज र समग्र राष्ट्रको आर्थिक एवं सामाजिक उत्थानको लागि गरिने एकीकृत प्रयास नै सहकारी हो। नेपालमा सहकारी संस्थाको इतिहास झण्डै 6.5 दशक लामो छ। 2013 साल चैत 20 गते चितवनमा स्थापना भएको बखान ऋण सहकारी संस्थादेखि अहिलेसम्म आइपुग्दा नेपालमा विभिन्न प्रकृतिका 30,000 को हाराहारीमा सहकारी संस्था पुगेका छन्। सहकारी संस्था भित्र 73 लाख भन्दा बढी सदस्य रहेका छन्। मुलुकको कुल गृहस्थ उत्पादनमा झण्डै 5% योगदान पुर्याएको सहकारी क्षेत्रले 1 लाख भन्दा बढीलाई प्रत्यक्ष रोजगारी दिनुको साथै लाखौंको संख्यामा अप्रत्यक्ष रोजगारी सिर्जना गरेको छ। छरिएर रहेको श्रम, सिप, प्रविधि र पुँजीलाई एकत्रित गर्दै व्यक्ति, परिवार, समाज र राष्ट्रकै लागि महत्वपूर्ण भूमिका खेलिरहेको सहकारी क्षेत्रबारे पछिल्लो समय भने प्रश्न उठ्न थालेका छन्। ठूलो समूहबाट जम्मा भएको अरबौं रुपियाँको वैज्ञानिक व्यवस्थापन तथा वित्तीय अनुशासन कायम गर्दै सहकारी प्रतिको विश्वसनीयता कायम गर्नु यस क्षेत्रको प्रमुख चुनौती हो। हामीले विगत लामो समयदेखि सहकारीहरूको चाहिँ व्यावसायिक विकास क्षमता अभिवृद्धि गर्दै कुल गृहस्थ उत्पादनमा सहकारीको भूमिकालाई चाहिँ अग्रणी रूपमा स्थापित गर्नुपर्छ भनेर हामीलाई आएको अवस्था हो। र सहकारी ऐन 2074 आइसकेपछि सहकारी ऐन 2048 र सहकारी नियमावली 2049 मा भएको व्यवस्थाले केही सहकारी को अनुगमन, निरीक्षण र सुपरभिजनको पाटोमा केही रूपमा अलिकति चाहिँ के अरे फितलो अवस्था थियो र सहकारी सङ्घ संस्थाहरू चाहिँ वृद्धिको क्रम सँगसँगै त्यसमा केही रूपबाट अलिकति चाहिँ यदाकदा सहकारीलाई बन्दामी गराउने हिसाबले केही सहकारीभन्दा बाहिरका कुतत्त्वहरू सहकारीमा प्रवेश गरेर सहकारीलाई अलि बदनाम गराउने हिसाबका केही यदाकदा त्यस्ता घटना नभएका होइनन्, छुटपुट आएका छन् र छन् पनि। र त्यसलाई अलिकति चाहिँ अनुगमन, सुपरभिजन र नियन्त्रणको पातलाई दरिलो बनाउनुपर्छ र जुन गल्ती गर्ने, गलत काम गर्ने र सहकारीको आचरण, कार्यशैली र कार्य प्रगति भन्दा पनि सहकारीको मर्म र सिद्धान्तमा बाहिर, कानुनभन्दा बाहिर जानेलाई दण्डको सजायको व्यवस्था हुनुपर्छ भनेर हामीले सहकारी ऐन 2074 मा स्पष्ट रूपमा व्यवस्था गरिसकेको छ। र अहिले चाहिँ के छ भन्दा अनुगमन र सुपरभिजनको पाटो पनि अहिले चाहिँ एकदमै चाहिँ राम्रो अवस्थामा पुगेको अवस्था छ। किनकि राज्य पुनर्संरचना भएर अहिले चाहिँ के छ भन्दा केन्द्रीय सरकार, प्रादेशिक सरकार र चाहिँ स्थानीय सरकारको रूपमा अहिले मुलुकको संरचनामा छ र सहकारीलाई पनि अनुगमन, सुपरभिजन, नियन्त्रणको पाटो पनि त्यही प्रदेश स्तरका सहकारीलाई प्रदेश सहकारीले जुन चाहिँ स्थानीय स्तरकोलाई स्थानीय स्तर र केन्द्रबाट हेर्ने सहकारीलाई चाहिँ केन्द्रीय सहकारी विभागले नै त्यसको अनुगमन, सुपरभिजन र निरीक्षण गर्ने अवस्था भएको हुँदा अहिले चाहिँ पहिलाको भन्दा केही रूपबाट चाहिँ त्यो पाटो सहिलो भएको अवस्था पनि छ। विगतमा केही संस्थाहरू समस्याग्रस्त पनि रहे। हाम्रो गौरी बहादुर कार्कीको अध्यक्षताबाट आयोग बनेको थियो। त्यसले 130 वटा संस्थाहरूलाई एउटा सूचीकृत गरेर समस्याग्रस्त संस्था पनि लिस्टमा पनि राखेको थियो। केही संस्थाहरूलाई हेर्नको लागि अहिले हाम्रो मन्त्रालयले
ऐनमै व्यवस्था भए अनुसारको व्यवस्थापन समिति बनाएर पनि कामहरू ओरिएन्टल जस्ता संस्थाहरूका केही संस्थाहरू काम पनि गरिरहेछन्। यो अब हिजो 35,000 भन्थ्यौँ, आज 30,000 सहकारीमा 150 संस्थाहरू भागेका समस्यामा परेका अवस्था अवश्य नै हो। यहाँले भन्नुभएको समस्यामा परेको छ। कतिपय संस्थाले आम रूपमा सदस्यहरूलाई जुन सेवा दिएर सहकारीले जुन एउटा उनीहरूको जीवनस्तर बदल्नको लागि, आर्थिक सामाजिक रूपान्तरणका लागि, रोजगारी सृजना गर्नका लागि, उनीहरूलाई वित्तीय सेवा लगायतका तमाम खालका सामाजिक सेवा गरेको कामको पाटो निकै ठुलो छ। तर खास गरी सहरी एरियामा हाम्रो राजधानी लगायतका केही सहरी क्षेत्रहरूमा कतिपय संस्थाहरूलाई चाहिँ यो अब सहकारीको दर्शन सिद्धान्त मूल्य अनुसार नचलेका कारणले समस्या पनि पर्यो। केही संस्थाहरू पलायन पनि भए, अन्त समस्याग्रस्त पनि भएका छन्। त्यसले पनि अब हामीलाई सहकारी क्षेत्रमा अब कसैले हेर्ने दृष्टिकोणमा सहकारीहरूले यसरी सदस्यका जनताका पैसा लिएर भाग्यो भने पनि कहिलेकाहीँ यदाकता प्रश्न उठ्ने गरेछ। यो विकृतहरू छ, यसलाई सच्याउनुपर्छ। र यसको लागि महासङ्घले काम भनेको हाम्रो लबिङको, एडभोकेसीको हामीले अनुगमन निरीक्षण गराउन सुझाव दिने काम हो। र खास गरी यो चाहिँ नियामक निकाय, हिजो हामी सहकारी विभाग, डिभिजन सहकारी कार्यालय भन्थ्यौँ, आज अब हाम्रो स्थानीय सरकार, प्रदेश र सङ्घीय सरकार विभागले यसलाई निरीक्षण अनुगमन गर्ने, त्यहाँ गलत कामहरूलाई सच्याउने र भोलिका दिनमा फेरि त्यस्ता गलत प्रवृत्तिहरू नदोहोरियोस् भन्नको लागि विशेष त कारबाही गर्ने अधिकार चाहिँ नियामक निकायसँग छ। हामी महासङ्घ र हाम्रा केन्द्रीय सङ्घहरू, जिल्ला स्तरीय सङ्घहरूले हामी पनि आफ्नो सदस्य संस्थालाई निरीक्षण गर्ने, अनुगमन गर्ने, उनीहरूलाई अलिकति सिस्टममा नचलेको चिजलाई सिस्टममा ल्याउन पहल गर्ने कामहरू भइरहेको छ। र सक्दै नसक्ने अवस्था भयो भने हामीले अब सम्बन्धित नियामक निकायमा त्यसको लागि आवश्यक छानबिन गर्न हेर्नको लागि सिफारिस पनि गर्ने गर्छौँ। अर्थतन्त्रका 3 मध्येको एक खम्बाको रूपमा स्थापित सहकारी क्षेत्रलाई व्यवस्थित गरेर तल्लो तहका वर्ग तथा समुदायको उठान भए मात्रै विकास र समृद्धिको लक्ष्य पूरा गर्न टेवा पुग्ने देखिन्छ। मुलुककै रूपान्तरणमा महत्वपूर्ण भूमिका खेल्ने सहकारी क्षेत्रमा विद्यमान चुनौती र विसङ्गत पक्षलाई सम्बोधन गर्दै सहकारी साक्षरता बढाउँदै जानुपर्ने विज्ञहरू बताउँछन्। साक्षरता दर त एकदमै राम्रो अवस्थामा छ र अहिले चाहिँ लगभग 65 लाख भन्दा बढी आम जनसमुदाय सहकारी क्षेत्रमा चाहिँ आबद्ध भएको अवस्था छ। र हामीले चाहिँ सहकारी महासङ्घ अथवा सहकारी अभियान अथवा चाहिँ सहकारी विकास बोर्ड अथवा सहकारीका अभियन्ताहरू भनौँ न, हामीले नै अब यो युनिभर्सिटीमा पनि सहकारी शिक्षाहरू, सहकारीको चाहिँ एउटा सब्जेक्टहरू राख्नुपर्छ भनेर हामीले बारम्बार चाहिँ यो टियुसँग केयुसँग पनि हाम्रो चाहिँ संवाद र चाहिँ तपाईँको चाहिँ अन्तर्क्रिया भइरहेको अवस्था छ। र अब हामी तल्लो लेभलबाटै एउटा चाहिँ तपाईँको स्कुल लेभलबाटै एउटा पाठ्यक्रममा चाहिँ सहकारी शिक्षाको हिसाबले लानुपर्छ भन्ने हिसाबमा अहिले अगाडि बढेको अवस्था छ। तपाईँलाई जानकारी गराउँ, बचत ऋणकै संस्थाहरूमध्ये हाम्रो यो केन्द्रीय सङ्घ नेफ्सकोनले जुन एउटा यसको चाहिँ ब्रान्डिङको कार्यक्रमहरू गरेको छ, आइएसओ स्ट्यान्डर्डका ब्रान्डिङ कार्यक्रमहरू जो एसियाली ऋण महासङ्घले चलाउँछ। म त्यसको उपाध्यक्ष पनि थिएँ, प्रथम उपाध्यक्ष पनि भएको थिएँ। त्यसले चाहिँ त्यो एउटा एक्सेस ब्रान्डिङ भन्ने एउटा क्वालिटी चाहिँ आइएसओ स्ट्यान्डर्डभन्दा माथिको मानिन्छ। त्यस्तो संस्थाहरूमा लास्ट इयर हाम्रो चाहिँ यो एसिया पेसिफिक रिजनमा 27वटा संस्था त्यो ब्रान्ड भएकोमा 2टा फिलिपिन्सको, एउटा इन्डोनेसियाको 24वटा संस्था त्यो ब्रान्डेड छन्। जसलाई एक्सेस ब्रान्ड भनिन्छ, त्यो चाहिँ आइएसओ स्ट्यान्डर्डभन्दा माथि मानिन्छ। अर्को नेपाली स्ट्यान्डर्डको पल्स भन्ने त्यो के अरे प्रोबेसन भन्ने प्रोग्राम चलाएको छ। त्यसमा एउटा वित्तीय सूचकाङ्कलाई पल्सले गाइड गर्छ, अरू संस्थागत सूचकाङ्कहरू पनि बनाएको छ। त्यसका आधारमा पनि 34वटा भन्दा बढी संस्थाहरूले त्यो ब्रान्ड प्राप्त गर्न सकेका छन्। अरू हाम्रो स्थानीय लेभलमा पनि कप्स भन्ने कुराहरू कार्यक्रमहरू चलाएर त्यसले स्तरीकरण कार्यक्रम पनि लगाएको छ, क्रमशः अगाडि बढेको छ। तर सबै ठाउँमा यो पुग्न सकेको छैन। तपाईँले भन्नुभयो जस्तै वित्तीय साक्षरताको लागि त्यो सदस्यहरूलाई नै वित्तीय साक्षरता दिने काम छ। त्यो राज्यले नै एउटा यो वित्तीय साक्षरताको अभियान चाहिँ राष्ट्रव्यापी रूपमा चलाउनु पर्दछ। यो बैंक वित्तीय क्षेत्रमा वा सहकारीमा पनि। म यहाँलाई जानकारी गराउँ, क्यानाडा भन्ने क्यानाडा देशले चाहिँ नोभेम्बर महिनाभरि चाहिँ वित्तीय साक्षरता चलाउँदो रहेछ आफ्ना सबै फाइनेन्सियलको इन्स्टिच्युटहरू, त्यो बैंक वित्तीय संस्था सहकारीहरू सबैमा। राज्यको पनि त्यो दायित्व हुँदो रहेछ। हामीले त्यस्तो खालको वित्तीय साक्षरतामा अझै हाम्रो कमी छ। हामी त्यो कुरालाई अझ अगाडि लानुको राज्यले पनि गर्नुपर्छ र हामी अरू बैंक वित्तीय संस्था र सहकारी सेक्टरले पनि त्यो अभियानलाई निरन्तर चलाउनु पर्ने अवस्था छ। कोभिड-19ले अर्थतन्त्र धराशायी बनेको यो स्थितिमा सुरक्षित रूपमा सहकारीलाई चलायमान गराउँदै थप रोजगारीको सृजना गर्नुपर्ने अवस्था रहेको छ। कोभिडका कारण तरलता बढ्दै जाने र लगानी क्षेत्र खुम्चँदै गरेको अवस्थामा सहकारी क्षेत्रमा पनि यसले दिगो रूपमा ठूलो प्रभाव पार्ने देखिन्छ। 2016 देखि 30 सम्मको जो दिगो विकास लक्ष्य पूरा गर्ने कुरा छ, त्यो लक्ष्य पूरा गर्न सहकारी सेक्टरले अत्यन्तै महत्त्वका साथ अगाडि बढाउन अन्तर्राष्ट्रिय सहकारी महासङ्घले गाइड गरेको छ। त्यसका आधारमा हामीले पनि यो महासङ्घले विगत 3 वर्षसम्म चाहिँ दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी 17, 18, 19मा हामी त्यो थिम पनि अघि सार्यौँ।
त्यो 3 वर्षमा पुरा हुने कुरा होइन। तर हामीले सबै सहकारी संस्थाहरूले आफ्नो चाहिँ वार्षिक कार्यक्रम, बजेट, नीति, व्यावसायिक योजना, रणनीतिक योजना बनाउँदा आफ्नो सदस्यहरूको जीवन स्तरमा गरिबीको अन्त्य गर्ने, भोकमरीको अन्त्य गर्ने, स्वास्थ्य सेवा, शिक्षा, लैङ्गिक समानता लगायत तमाम 7वटै लक्ष्य पुरा गर्नलाई जुट्नको लागि हामी आह्वान गरेका छौँ। त्यो अनुसारको सुसूचित पनि गरिरहेछौँ। त त्यस कारणले हामी एक्लै मात्रै हामी आफ्नो सहकारीको भूमिका एउटा ठाउँमा हुन्छ, हामी त्यसलाई पनि हाम्रो भूमिकालाई पनि बढाउँदै राज्य र निजी क्षेत्रसँग पनि मिलेर हामी अगाडि बढ्यौँ भने मुलुकको आर्थिक विकासको लागि धेरै समय लाग्दैन, सामाजिक विकासको लागि हाम्रो धेरै समय लाग्दैन। राज्यको थिम समृद्ध नेपाल र सुखी नेपाली भन्ने जुन थिम छ त्यो पुरा गर्न हामी आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्न सक्छौँ, गर्नुपर्छ। त्यसका लागि हामीलाई राज्यले उपयुक्त खालको कानुनी वातावरण आदि पूर्वाधार निर्माणको लागि सहयोग गऱ्यो भने हामी अगाडि बढ्न सक्छौँ। नेपाल सरकारले सहकारीलाई अत्यन्तै सम्मान गरेर राज्यको 3 खम्बामध्ये सहकारीलाई एउटा पिल्लरको रूपमा नेपाल सरकारले एउटा के गरेको छ भन्दा स्वीकार गरेको छ र एउटा चाहिँ यसले चाहिँ अङ्गीकार गरेको अवस्था छ। र अब हामी सहकारी कर्मीको कानमा के आएको छ भन्दा यत्रो राज्यले दिएको चाहिँ पिल्लरलाई हामीले दोहोरो बनाउनु पर्यो। निजी क्षेत्र र सरकार र सहकारी निजी क्षेत्रमा कत्रो राम्रो अहिले चाहिँ धेरै एक्टिभिटीहरू, आर्थिक एक्टिभिटीहरू भएको छ, ठुलो कामहरू नेपालमा भएको छ। सरकारी क्षेत्रमा पनि आफ्नै सरकारको आफ्नै चाहिँ स्रोत साधनबाट त्योहरू सञ्चालन भएको छ। र सहकारी क्षेत्र आज सङ्ख्यात्मक रूपमा वृद्धि भएको सहकारीलाई एउटा व्यावसायिक अभियानमा लाने र राज्यले दिएको चाहिँ नासोलाई एउटा जुन दिएको खम्बाको उपहारलाई दोहोरो बनाउने र डिजिटल प्रविधि मार्फत सहकारीका सदस्यहरूलाई चाहिँ डिजिटल सेवा उपलब्ध गराउने र कोही पनि सहकारी कर्मी कुनै पनि चाहिँ तपाईँको चाहिँ ब्याङ्किङ सेवाबाट, कुनै पनि वित्तीय सेवाबाट तपाईँको चाहिँ सहकारीबाट टाढा हुनु नपरोस्, सधैँ सहकारीमा जोडिराखोस्, ताकि उसले गर्ने सबै वित्तीय कारोबार उसले आफैले चाहिँ अरू ब्याङ्क वित्तीय संस्थामा गर्ने कारोबार सहकारी संस्था आफ्नो सहकारी संस्थाबाट पनि उसले त्यो प्रकारको सेवा पाओस्। र अहिलेको अवस्थामा हामीले त्यो गर्न सकियो भने सहकारी क्षेत्र अझ दह्रो बन्छ, अझ बलियो बन्छ र यसलाई चाहिँ यसको गुणस्तरको विकास हुन्छ र अहिलेको 21औं शताब्दीको कम्पिटिसनको जमानामा यो क्षेत्रले जुन राज्यले चाहिँ दिएको लक्षित उद्देश्य अनुसारको कार्य पुरा गर्न सक्छ जस्तो मलाई लाग्छ। वित्तीय पहुँच अभिवृद्धि, महिला सशक्तिकरण, नेतृत्व विकास तथा क्षमता विकास, सामाजिक एकीकरण, उद्यमशीलता प्रवर्धन र गरिबी न्यूनीकरणमा सहकारी क्षेत्रले महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। जाति, भाषा, धर्म, सम्प्रदाय र विचारका आधारमा भिन्न समाजलाई जोडेर सामाजिक एकीकरणमा समेत योगदान पुर्याएको सहकारी क्षेत्रलाई समय सापेक्ष परिवर्तन र वैज्ञानिक व्यवस्थापन हुने हो भने यसले सरकारको राष्ट्रिय लक्ष्यमा अवश्य टेवा पुर्याउन सक्छ। कतिपय सहकारीको बदनियतका कारणले गर्दा सम्पूर्ण सहकारी क्षेत्रको इमानमा प्रश्न उठेका बेला यस्ता समस्या उपर सचेत भई बेलैमा समाधान खोजिनु जरुरी छ। भायानेटले ल्यायो भयंकर अफर, मात्र रु 800 मा मनोरञ्जन निरन्तर। अब भायानेटको वार्षिक ग्राहक बनी पाउनुहोस् 20 MBPS इन्टरनेट र 175 भन्दा बढी च्यानल भएको भाया टिभी कम्बो प्लान प्रति महिना मात्र रु 800 मा। भायानेट भयंकर अफर, रु 800 मा मनोरञ्जन निरन्तर। भायानेट, अब सबै कनेक्टेड। कार्यक्रम जनचासोको साथमा भायानेट, अब सबै कनेक्टेड। गरिमा विकास बैंक लिमिटेड, स्वच्छन्द निर्माण सेवा प्रणाली, क्लास ए इन्जिनियर्स एन्ड बिल्डर्स। दर्शकबिन, कार्यक्रम जीवन यात्रा स्तम्भ अन्तर्गत हामीले सामाजिक तथा राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान पुर्याएका तथा प्रेरणादायी सङ्घर्षका कथा प्रस्तुत गर्दै आएका छौँ। समाजमा रहेका त्यस्ता उदाहरणीय व्यक्तिका अनुभव र बगाइले तपाईँको जीवनमा पनि सकारात्मक परिवर्तनको प्रेरणा बिन्दु बन्न सक्छ। आजको श्रृङ्खलामा रवि सिंहको प्रेरणादायी जीवन कथा। अब बाल्यकालमा पुतली सडक जस्तो अब नेपालको राजधानीको केन्द्र सिंहदरबारसँगै पनि दिनभरिमा 1-2वटा गाडी भन्दा बढी थिएन। यो छ्याङ्गै थियो, सबै खुल्लै थियो यो ठाउँहरू। यहाँ चाहिँ स्याल कराउने नै अवस्था पनि थियो। मूल सडकभन्दा बाहिर यतापट्टि यो कालिका स्थान जाने मोडतिर सम्पूर्ण जग्गाहरू खुल्ला थियो। यहाँ ढापहरू थियो, यहाँ मान्छेहरू पुरिने किसिमको ढापहरू थियो र दिउँसै स्याल आउने कुरा थियो। मेरो बाल्यकालको उसमा चाहिँ यहाँ एकदम खुल्ला स्वच्छ, यो प्रदूषण पनि नहुने एकदमै स्वच्छ वातावरण थियो। अहिले चाहिँ प्रदूषित वातावरण छ। हामीले
बाल्यकालमा सबले एकअर्कालाई चिन्थ्यौँ। अहिले एउटै घरमा बसेको मान्छेहरूलाई पनि नचिन्ने, एकदमै भिडभाड कोलाहल पूर्ण छ काठमाडौँ उपत्यका। बाल्यकालमा त एकदमै रमाइलो रमणीय थियो यो पुतली सडक काठमाडौँ कान्तिपुरी नगरी। एकदमै भानुभक्तले भने जस्तो एकदमै रमाइलो, एकदमै स्वच्छ सफा, एकदम कहिले पनि हामीले यो प्रदूषण भन्ने कुराहरू कहिले पनि हामीले अनुभव गरेनौँ बाल्यकालमा। काठमाडौँको पुतली सडकमा जन्मे हुर्केका रवि सिंहको मानसपटलमा बाल्यकालको सम्झना अझै ताजै छ। बुबा वीरबहादुर सिंह र आमा विष्णुकुमारी राज भण्डारीको कोखबाट जन्मिएका रवि निर्माण व्यवसायी हुन्। तसर्थ उनी विकासलाई योजनाका दृष्टिकोणले नियाल्ने क्षमता राख्छन्। पुतली सडकबारे उनले गरेको हिजो र आजको व्याख्या केवल बाल्यकालको सम्झना मात्र नभएर योजनाबद्ध विकासमा राज्य र उसका निकायको उदासीनताप्रतिको असन्तुष्टि पनि हो। भौतिक विकास मात्र विकास नभएकोमा उनी स्पष्ट छन्। त्रिचन्द्र कलेजबाट स्नातक तहसम्म अध्ययन गरेका रविलाई सामाजिक सद्भाव र अन्तर्क्रिया विकासको अभिन्न अङ्ग लाग्छ। काठमाडौँ जस्ता सहरी क्षेत्रमा उनलाई यही विषय खड्किन्छ। पुतली सडकमा एक अर्कालाई कसैले कसैलाई चिन्ने ओर्ने फुर्सद पनि छैन। मान्छेहरू अहिले अत्यन्त व्यस्त समय छ। त्यही भएर अब यहाँ चाहिँ अहिले एउटा काठमाडौँकै आदिवासी काठमाडौँमा लामो समयदेखि बस्यो भने पनि फेरि अरूले नचिन्ने अवस्थाहरू छ। यहाँ एक अर्काको बिचमा सम्बन्धहरू हुने छैन। आफ्नै साथी सर्कलभन्दा बाहिरको गरेर यहाँ अब पुतली सडकमा को छन् कसो छन् भनेर पहिला हामीले बाल्यकालमा सबले एकअर्काको घरहरू चिन्ने, एकअर्कालाई चिन्ने, एकअर्काको परिवारलाई चिन्ने गर्थ्यौँ भने अहिले आएर त्यस्तो स्थिति छैन। मेरो छोराले छिमेकीलाई पनि चिन्दैन, छिमेकी को छ भन्ने पनि चिन्दैन, मेरो छोराछोरीले पनि चिन्दैन। यस्तो अवस्था छ। सबजना व्यस्त छन्, दिनचर्याहरू व्यस्त छ। अलिकति वातावरण चाहिँ आत्मीय वातावरण के भन्छ एउटा सामाजिक वातावरणको चाहिँ कमी अहिले हामीले महसुस गरेका छौँ। हाम्रो बाल्यकाल र अहिलेको बाल्यकालमा चाहिँ यो छिमेकीको र टोलको जुन सामञ्जस्यता हुने, आत्मीयता हुने र सामाजिक क्रियाकलाप हुने चाहिँ एकदमै न्यून रूपमा नगर्ने रूपमा छ। भइहाले पनि पार्टीगत हिसाबले आफ्नो समूहको हिसाबले मात्र भइरहेछ। यो जुन हिसाबले पहिला सोसियल्ली हामी एकअर्कासँग एट्याच थियौँ त्यस्तो एट्याचमेन्ट चाहिँ अहिले आएर त्यो अनुभव गर्न पाइँदैन। सहयोग, सद्भाव र सङ्गतले व्यक्तिले चाल्ने पाइलामा ठूलो प्रभाव पार्छ। यस्तो अनुभव उनले आफ्नै जीवनको घटनाक्रमबाट बटुलेका हुन्। सङ्गत गुनाको फल भन्ने नेपाली उखान उनको जीवनमा चरितार्थ भएको छ। निर्माण व्यवसायमा उनका पाइला असल सङ्गतकै कारण अघि बढे। बागमती सिंचाई आयोजनामा काम गर्ने उनका मामाका छोरासँगको सङ्गत र सहकार्यले व्यवसायमा उनले खोजेको गन्तव्यतर्फ लाग्ने माध्यम बन्यो। आफ्ना बुबाको व्यवसाय र सानैदेखि व्यवसायमा सक्रिय रहेको उनको अनुभव यसका लागि दरिलो आधार बन्यो। दुईजना मामाहरू चाहिँ सर्लाहीमा बस्नुहुन्थ्यो र मामाका छोराहरूसँग चाहिँ विशेष आत्मीयता भएको हुँदाखेरि म हरेक मिन 50 को बिदामा सर्लाहीको उसमा जान्थेँ। लगभग 1.5 महिना 2 महिना हरेक वर्ष त्यहाँ बिताउँथेँ। त्यही क्रममा अब मामाको छोराहरूसँग बढी आत्मीयता भएपछि उनीहरूले त्यहाँ बसेर बागमती सिंचाई भएको कारणले त्यहाँ निर्माणको काम हुने र अब 2042 सालमा ग्रेजुएट भइसकेपछि अब के अनि ग्रेजुएट भइसकेपछि अनि मेरो भाइ राजन राज भण्डारी जो मेरो पार्टनर पनि हो उसले चाहिँ अब दाइ हामी कहाँ यहाँ निर्माणको काम हुन्छ यसमा चाहिँ सहभागी हुनु पर्यो भनेर उनीहरूले त्यो केही साथीहरूसँग मिलेर काम गर्यो र मैले सहयोगीको भूमिकामा उनीहरूको कामलाई चाहिँ साथ सहयोग गर्ने क्रममा त्यसपछि क्रमशः काम अगाडि बढ्दै गयो र अनि त्यहाँबाट हामी चाहिँ निर्माणमै लाग्यौँ। 2048 सालदेखि निर्माण व्यवसायमा लागेका रविले धेरै पुल बनाए, धेरै सडक बनाए। उनले सुरुवात भौतिक विकास निर्माणबाटै गरे। उनको गन्तव्य पनि यही बन्यो। त्यसैले निर्माण व्यवसायको क्षेत्र उनका लागि पेशा मात्र बनेन, घर परिवार जस्तै बन्न पुग्यो अनि उनी यो क्षेत्रको अभिन्न अङ्ग बने। यात्रा अगाडि बढ्दै जाँदा यो क्षेत्रले उनको नेतृत्वको आवश्यकता महसुस गर्यो। उनले 2076 सालदेखि यो जिम्मेवारी पनि सम्हाले।
निर्माण व्यवसायी महासङ्घमा पनि म लागेर यो 56 सालबाट चाहिँ निर्माण व्यवसायी महासङ्घको केन्द्रीय सदस्यको रूपमा पनि निर्वाचित भएँ। अनि त्यसपछि कोषाध्यक्षमा निर्वाचित भएँ, त्यसपछि द्वितीय उपाध्यक्षमा निर्वाचित भएँ, त्यसपछि वरिष्ठ उपाध्यक्षमा निर्वाचित भएँ, त्यसपछि म अध्यक्षको उम्मेदवार भएँ र म पराजित भएँ र फेरि पुनः अर्को निर्वाचनमा चाहिँ म अध्यक्षमा निर्वाचित भएँ र विगत 2 वर्षदेखि 2076 साल असोजबाट चाहिँ म अध्यक्षको रूपमा कार्यरत छु। जीवन गतिशील हुन्छ, निरन्तरको प्रयत्नले सफलतासम्म पुर्याउँछ। उनी यस्ता भाग्यमानी व्यवसायी हुन् जसका हरेक प्रयत्न खेर गएनन्। पारिवारिक पृष्ठभूमिले पनि उनलाई ठूलो सहयोग गर्यो, तर उनी व्यक्तिगत सफलतामा मात्र रमाउन सक्दैनन्। आफूले सफलता प्राप्त गरेको क्षेत्रलाई मर्यादित बनाउनु छ उनलाई। निर्माण व्यवसायी विकास र समृद्धिका संवाहक हुन्। उनलाई आफूले रोजेको क्षेत्रप्रति सदैव गौरव छ। यो गौरव उनी आम नेपालीसँग साट्न चाहन्छन्। निर्माण व्यवसाय प्रतिको नकारात्मक धारणा जरैदेखि उखेल्न चाहन्छन्। मलाई यो व्यवसायमा आएर मैले राम्रै गरेछु जस्तो लाग्छ, किनभने विकास निर्माण काममा सहभागी हुन पाइयो र निर्माण क्षेत्रमा बसेर एउटा नेतृत्व तहमा पनि बसेर काम गर्ने मौका पाएँ र भविष्यमा पनि यो निर्माण क्षेत्रमै बसेर यो निर्माण क्षेत्रलाई नै सुदृढीकरण गर्ने र निर्माण उद्योगलाई व्यवस्थित गर्ने र निर्माण उद्योग मैत्री वातावरण मुलुकमा निर्माण गर्ने कुरामा सक्रिय रहने नै मेरो विचार छ र म यो निर्माण क्षेत्रमा निर्माण व्यवसायी भएको कुरामा म गर्व गर्छु। म आफ्नो पेसाको आदर पनि गर्छु, सम्मान पनि गर्छु। यो सम्मानित पेसा हो, यो समृद्धिको सम्भाग हौँ हामी निर्माण उद्यमीहरू र हामीले नै देशलाई समृद्ध बनाउने हो, मुलुकमा रोजगारी सृजना गर्ने हो। रोजगारी सृजना गर्ने कुरामा सबभन्दा कृषि पछिको सबभन्दा बढी यो से भएको उद्योग हो निर्माण उद्योग। प्रत्यक्ष रूपमा हामीले 11% योगदान दिएको छौँ मुलुकको अर्थतन्त्रमा भने अप्रत्यक्ष रूपमा हामीले 25% भन्दा बढी योगदान दिएका छौँ र विकास निर्माणको जुन खर्च गर्छौँ त्यो खर्चको 60% खर्च चाहिँ नेपालका निर्माण उद्योगीहरूले गर्छ। त्यही भएर यो पेसामा लागेको कुरामा म गर्व पनि गर्छु र यो पेसालाई मर्यादित पनि गराउने प्रयास गरिरहेको छु र म दृढ निश्चय छु कि यो पेसालाई मर्यादित गराउँछु र निर्माण उद्योगलाई नेपालमा चाहिँ मर्यादित बनाउने, निर्माण उद्योगलाई चाहिँ एकदम सरलीकृत हिसाबले यसलाई चाहिँ स्वच्छ बनाउने अभियानमा जुन लागेको छु त्यो अभियानलाई चाहिँ एउटा टुङ्गोमा पुर्याएर नेपालको विकासमा देशलाई समृद्ध बनाउने कुरामा चाहिँ योगदान पुर्याउने एउटा कोसिस गरेका छु। निर्माण व्यवसायी महासङ्घको अध्यक्षको हिसाबले यो कार्य समितिको हिसाबले हामीले त्यो कोसिसमा गरिरहेका छौँ र चाँडोभन्दा चाँडै यो आउने हिउँदे अधिवेशनबाट यो जुन सार्वजनिक खरिद ऐनको संशोधन हुन गइरहेको छ त्यो ऐन चाहिँ यो पूर्वाधार मैत्री देश विकास मैत्री ऐन ल्याउने एउटा अठोटका साथ अगाडि बढिरहेको छु। त्यही भएर म यो निर्माण उद्योगमा एउटा निर्माण उद्योगीको हैसियतले म एकदम खुसी छु, म गौरवान्वित छु र यो पेसामा म आदर पनि गर्छु र सम्मान पनि गर्छु। व्यस्तताका बावजुद उनी परिवारलाई समय दिन्छन्। फुर्सदको समयलाई परिवारको खुसीका लागि सदुपयोग गर्ने कला कसैले उनीबाट सिकुन्। आयुर्वेदिक पसल सञ्चालनमा व्यस्त उनकी श्रीमतीको कुरा सुनेपछि यो कुरामा सायदै कसैको दुई मत होला। राम्रै छ उहाँको हरेक कुरामा हैन, डिसिजन पनि उहाँले क्विक लिनुहुन्छ अनि घरमा पनि परिवारलाई सबैले माया गर्नुहुन्छ हैन। बढी चाहिँ उहाँ बुवालाई बढी नै एकदम पहिलादेखि केयर गर्नुहुन्थ्यो। उहाँहरू नहुँदा अहिले उहाँ त हुनुहुन्न तर पनि सम्झिराख्नुहुन्छ कि उहाँ चाहिँ फ्यामिलीमा एकदम बढी नै एकदम उस गर्नुहुन्छ, बुवा उहाँलाई बढी नै मिस गर्नुहुन्छ। पोखराकी सुनितासँग 2051 सालमा विवाह बन्धनमा बाँधिएका रवि 5 जनाको परिवारमा खुसी साथ जीवन व्यतीत गरिरहेका छन्। व्यवसाय र परिवारलाई सन्तुलनमा राख्न सकेकैले हुन सक्छ उनी जीवनप्रति सधैँ सकारात्मक छन्। जीवन चाहिँ गतिशील हिसाबले अगाडि बढाइराख्नुपर्छ, प्रयत्न गरिराख्नुपर्छ र कहिले पनि प्रयत्न गर्न थाक्न पनि हुँदैन। सफलता असफलताहरू
आइरहन्छन्। असफलतामा हताश पनि हुँदैन, सफलतामा मातिनु पनि हुँदैन भन्ने कुरा सामान्य सिद्धान्त हो। र जीवन चाहिँ गतिशील बनाउनुपर्छ। जीवनमा चाहिँ के प्राप्ति अवश्य पनि हुन्छ यदि तपाईँले कर्मठ हिसाबले, स्वच्छ हिसाबले, कुनै पनि छलकपट नगरिकन अगाडि बढ्नुभयो भने सफलता हात लाग्छ। अनुभव जीवनको ठूलो सम्पत्ति हो, तर यो व्यक्तिमा मात्र सीमित रहन सक्दैन। यो अन्ततः परिवार, समाज, देश र सिङ्गो मानव सभ्यताकै सम्पत्ति बन्न सक्छ। जीवनको यात्रा र निर्माण व्यवसायबाट सङ्गालेका रविका अनुभवले आम नेपालीको विकास र समृद्धिको चाहनामा सघाउन सकुन्। हाम्रो शुभकामना। हस् त विविध सामरी सहित आजको जनचासो यति नै। अर्को साता न्याय र नागरिक चासो र सरकारका विषयसँगै उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा चाहन्छौँ। हस् त, नमस्कार।